राखेर फिस्कल पोलिसी पुँजीगत खर्चलाई प्रभावकारी ढङ्गबाट प्रवाह गर्ने, अर्कोतर्फ मौद्रिक नीतिमा पुनर्विचार दशकताले अर्थतन्त्रलाई चलायमान गर्छ, यसले राजस्वको चाहिँ एउटा उसलाई विस्तार गर्छ, त्यो गरिसकेपछि हाम्रो आन्तरिक आम्दानी राज्यभरि बढ्छ, त्यो भएपछि अर्को फेरि वर्षमा हामी चाहिँ बढी खर्च गर्न सक्ने अवस्थामा हुन्छौँ भन्ने मलाई लागेको छ। अहिले पुँजीगत खर्चमा जुन विनियोजनमा दबाब पर्यो, साधारण खर्च घटाउन सक्ने धेरै वित्तीय दायित्व ऋण समावेश बढेको अवस्थामा पुँजीगत खर्च जुन कम भयो त्यसले गर्दाखेरि पूर्वाञ्चल मात्रै होइन देशैभरि जुन विनियोजन शीर्षक विकास खर्चको पुँजीगत खर्चको विनियोजन शीर्षकमा कम रकमहरू तपाईँले चाहिँ देख्नु पर्ने अवस्था आयो। त्यसमा पूर्वाञ्चल मात्र होइन देशैभरि त्यसको असर परेको छ। तर मूलभूत रूपमा कति विनियोजन भयो भन्ने महत्त्वपूर्ण, कति खर्च गर्न सक्यौँ त्यो महत्त्वपूर्ण। त्यस कारण हामीले खर्च गरेर चाहिँ देखाउनु पर्ने अवस्था छ। अहिले अब यो मधेस तराई पूर्वाञ्चलको कुरा गर्दा धेरै विकास बढ्यो, जुन चाहिँ भौतिक योजना अन्तर्गत पर्छ, त्यसमा चाहिँ यो चाहिँ पूर्व पश्चिम राजमार्ग फोर लेनिङमा धेरै ठुलो रिसोर्सेस कमिटेड भएको छ। तर हामी कसैले पनि त्यो चाहिँ पूर्व पश्चिम राजमार्गमा गरेको खर्चलाई हाम्रो ठाउँमा खर्च गरे हो भनेर कसैले पनि हिसाब गर्दैन। मेरो गाउँतिर मेरो नगरतिर कति बजेट आयो त्यो मात्रै काउन्ट हुन्छ। हाम्रो माननीयज्यूहरूको पनि त्यही मैले संसदमा त्यही मैले चाहिँ उत्तर दिने क्रममा उहाँहरूको प्रश्न त्यसैमा केन्द्रित थियो। तर अहिले पूर्वदेखि पश्चिमसम्म पश्चिम दाङ लमैदेखि यता लमैदेखि काकडभिट्टासम्म सबभन्दा ज्यादा वर्ल्ड ब्याङ्क र चाहिँ एडिबीको जुन चाहिँ सहयोग छ त्यो चाहिँ यो चार लेनको पूर्व पश्चिम राजमार्ग निर्माणमा त्यो स्रोत गएको छ। त्यसलाई पनि यो पूर्वाञ्चलमा या कोशी प्रदेशमा यो चाहिँ बजेट परेको छ भनेर हिसाब राखिदिन म अनुरोध गर्न चाहन्छु। त्यो हुँदाखेरि यो मोरङको ठुलो हिस्सामा धेरै ठुलो चाहिँ त्यहाँ चार लेन हुने बित्तिकै त्यसको स्वरूपै परिवर्तन हुन्छ। चार लेन पूर्व पश्चिम यो उत्तर दक्षिणको यो चाहिँ इटरी धरानसम्म जोड्ने विराटनगर बोर्डरदेखि त्यसले चाहिँ यसको कायापालन गर्नु मद्दत गर्छ भन्ने मेरो चाहिँ ठहर छ। यो सँगसँगै पहिला यही चाहिँ यो विराटनगरको रिङ रोडमा खासै लाखमा सायद बजेट पर्थ्यो होला। अहिले यद्यपि त्यो पनि सानै रकम हो, ठुलो भनेर म दावी गर्दिनँ, 10 या 15 करोड कति छ, त्यसलाई हाम्रो चाहिँ नियमअनुसार चाहिँ 4 गुणासम्म स्रोत सुनिश्चित गर्न सक्ने व्यवस्था छ।